हार्दिक स्वागत तथा अभिवादन बहसको आजको श्रृङ्खलामा म महेन्द्र भट्टराईका तर्फबाट यहाँहरू सबै आदरणीय दर्शकहरूलाई। दर्शकवृन्द, नेपालले लामो समयदेखि गुमेका आफ्ना भूभागहरू कालापानी, लिम्पियाधुरा र लिपुलेक समेटेर आफ्नो नयाँ नक्सा सार्वजनिक गर्यो। सरकारका तर्फबाट अघि सारिएको यो कदमपछि सारा नेपाली एकजुट भएका थिए, आज पर्यन्त छन् नै। सम्पूर्ण नेपालीको एउटै चाहना छ, नक्सामा समेटिएका भूभागहरू यथाशक्य नेपालले भोग चलन गर्न पाओस्। भर्खरै नेपालका परराष्ट्र मन्त्रीले भारत भ्रमण गरेका छन्। त्यहाँ यो विषयमा नेपालका तर्फबाट कुरा उठाइएको भए पनि भारतका तर्फबाट भने त्यसको कुनै ठोस जवाफ सार्वजनिक भएको छैन। गुमेको भूगोल फिर्ता गर्ने कुरा कसैको सस्तो राष्ट्रवादको विषय बन्नु हुँदैन, तर यो कसरी फिर्ता गर्ने भन्ने सम्पूर्ण रूपमा देशकै एउटा मुख्य एजेन्डा हो। नेपालमा विकसित भएको नयाँ राजनीतिक घटनाक्रम र राष्ट्रियताबारे भइरहेका अनेकन बहसबारे आजको यो कार्यक्रम हामी केन्द्रित गर्छौँ। र बहसको आजको श्रृङ्खलामा हुनुहुन्छ विश्लेषक डाक्टर रमेश ढुङ्गेल, जो चाहिँ इतिहास र संस्कृतिका अध्येता पनि हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई फेरि स्वागत छ हाम्रो कार्यक्रममा। आरामै हुनुहुन्छ? एकदम ठिक छ। यो मैले अघि पृष्ठभूमिमा पनि भने कि यो राष्ट्रवाद अथवा राष्ट्रियता भन्ने विषय जुन मान्छेहरूले चाहिँ आफ्नो सस्तो एउटा चाहिँ भर्याङ बनाउने, आफ्नो सत्ता भर्याङको साधन बनाउने जुन गरेका छन् नि, तपाईलाई कस्तो लाग्छ यो? किनभने नेपालमा चाहिँ अब हिजो नक्सामा विषयहरू सार्वजनिक भए, त्यसको चाहिँ वास्तविक भूगोल हामीले भोगचलन गर्न पाएका छैनौँ। भारतले खासमा भन्ने पनि अहिले पनि टेरपुच्छर लगाएको छैन। परराष्ट्र मन्त्रीले नेपालका तर्फबाट कुरा उठाएको भए पनि यसमा ठोस जवाब भारतका तर्फबाट आएन। कसरी हेरिराख्नु भएको छ यो घटनालाई यहाँले? अब परराष्ट्र मन्त्रीको भ्रमणपछिका प्रोग्रेसहरू एउटा अहिले अनुमानको भरमा मात्रै छ। परराष्ट्र मन्त्री र उहाँका मान्छेहरूसँग पनि मेरो पनि सम्पर्क छैन, म बाहिर थिएँ। अब त्यो तर इन्टरनेसनल वेबिनारहरू एक दुईवटा चाहिँ त्यसमा अर्गनाइज भए, छलफल हामी गरिरहेकै छौँ। म त अमेरिकामा थिएँ 10 ताकादेखि भर्खरै आएको। त्यसो हुनाले अब यो राष्ट्रियताको कुरा हाम्रा जस्ता मुलुकमा मात्र नभई अहिले त ठुलै पनि, अब ठुला मुलुकहरू नेपालभन्दा तुलनै गर्न नसकिने गरी ठुला मुलुकहरूमा पनि त्यो इस्यु त चलिरहेकै छ। तर सच्चा राष्ट्रियताको कुरा गर्नेले राष्ट्रियता राष्ट्रवाद भन्दा पनि त्यो देशभक्तीय राष्ट्रवादमा जानुपर्ने हो। तर तपाईँले भने जस्तै सस्तो देशभक्तीय राष्ट्रवाद चाहिँ होइन। सस्तो र चाहिँ नि दलको अथवा ग्रुपको अथवा पर्सन, कहिलेकाहीँ परिवार, यस्तो किसिमको स्वार्थसँग मुछिएको राष्ट्रवादी, त्यो सुपरफिसियल राष्ट्रवाद चाहिँ नि व्याख्या हुन्छ। अब तर अब नेपालको परिप्रेक्ष्यमा पनि त्यही हो। अब आन्दोलनहरू भए, विगतका रिसेन्ट हिस्ट्रीको कुरा गर्ने भए, ती पनि राष्ट्रवादकै नारामा घर्केका थिए। राजाको हातमा शासन हुँदा पनि त्यो झन् राष्ट्रवादको कुरै भयो। अब पञ्चायतले आफ्नो किसिमको राष्ट्रवादको कुरा व्याख्या गरेको थियो। अहिले ग्रुपभित्र पनि को राष्ट्रवादी भन्ने कुरा छ। को राष्ट्रवादी भन्ने बहस नै केन्द्रित छ वास्तवमा भन्ने हो भने। मैले यो विषय कहाँ जोड्न खोजेँ भने प्रधानमन्त्री केपी शर्मा ओलीले, उहाँको पार्टीले निर्णय गरोस् या जसले गरोस्, तर सरकारको नेतृत्वको हैसियतले प्रधानमन्त्रीले संसदमा चाहिँ नयाँ नक्सा सार्वजनिक गर्नुभयो हो, होइन? तर त्यो नक्सा सार्वजनिक गर्दा ताका उहाँलाई सम्पूर्ण देश उहाँको पक्षमा निर्धक्कसँग उभियो। उहाँको पार्टी, विपक्षी पार्टी, समग्र नेपाली जनता उहाँको पक्षमा दृढतापूर्वक उभिएका थिए। नक्सा सार्वजनिक भयो। तर मानिसहरूले के आशंका गरिरहेछन् भने अहिले पछिल्लो राजनीतिक घटनाक्रम नेपालमा जे विकास भएको छ, प्रधानमन्त्रीले जे कदम अगाडि बढाउनु भएको छ, यो राजनैतिक कदम स्वयं प्रधानमन्त्री आफ्नो निर्णयका कारणले भएको विषय होइन। यसका पछाडि कहीँ न कहीँ पर्दा पछाडिका शक्तिहरूको हात छ, जो त्यति बेलाको राष्ट्रियताको एउटा चाहिँ चरम उग्र रूप अथवा त्यसलाई चाहिँ के भने त्यो भनौँ, त्यो अहिलेको यो कदमसँग आएर स्खलन भएको छ अथवा यो चाहिँ कम्प्रोमाइज हुने परिस्थितिमा पुगेको छ। किनभने जासुसहरूसँग गोप्य भेटघाटहरू भएका छन्, लगायत विषयहरू आलोचनाको विषय बनेका छन्। त्यस कारणले मैले यसलाई सस्तो र हजुर, अब मेरो यस विषयमा मेरो विचार कस्तो छ भने सबै कुरा स्पेकुलेसनले हुँदैन। अब अनुमान गर्न सकिँदैन। जुन कुरा
तथ्य छैन। तथ्य बिनाको विश्लेषण मात्रै त्यो चाहिँ नि भोलि यथार्थभन्दा बाहिर हुन्छ। अब इतिहासको अध्ययन गर्दा पनि हामी त्यही हो, प्रुफ, इन्स्क्रिप्सन्स, रेफरेन्सेसहरू चाहिन्छ। हिस्ट्री कल्चरको पनि कि देखेर चाहिँ नि अब्जर्भेसन हुनु पर्यो। त्यति बेरैदेखि अब म त तपाईँहरूलाई थाहा छ होला, म सरकारले बनाएको त्यो टिममा थिएँ, एक्सपर्ट टिममा, त्यो बोर्डरको। त्यो एकदम भित्र पसेर त्यसको रिसर्चमा हामी लागेको हो। अब यहाँ कस्तो किसिमको कुरा हुन्छ भने अनि अब त्यो त्यसको एपोइन्टमेन्टका कुरामा पनि पत्र पत्रिकामा चाहिँ नि चर्चा परिचर्चा भयो। केही विषय नजानेका मान्छेहरू आए भन्ने पनि छ। अब नेपालमा त अचम्मै छ, अन्यत्र पनि हुन्छ त्यस्तो कुरा, तर नेपालमा कति अचम्म भयो भने अब आफूले भनेको छ भने त्यो मान्छे ठिकठाक भयो, राष्ट्रवाद पनि त्यस्तै किसिमको भयो। अब त्यहाँ त्यो टिममै हुँदाखेरिको कुरा तपाईँले सम्झनुहोस्, त्यो साधारण कुरा थिएन। किनभने पहिलो कुरा त त्यो इस्यु निकाल्नु नै साधारण थिएन। त्यो इस्यु निकाल्ने कुरामा चाहिँ नि हामी चुपचाप तपाईँको चाहिँ नि तात्कालिक सरकारले जुन निर्णय गर्यो त्यो सरकारलाई चाहिँ नि समर्थन गर्नै पर्ने स्थिति हो। त्यो सबैले गरेका थिए, सबैले गरे पनि गरे, तर कतिले चाहिँ रिजर्भेसनमा गरे जस्तो देखियो। किनभने तुरुन्तै अब पार्टीभित्रकै त्यो चाहिँ नि अहिले झमेलाबाट नि आयो, त्यहीँ पनि कचिकिचला गरिरहेको कुराहरू बाहिर आइरहेका छन्। अब त्यो बोर्डर आफ्नो चाहिँ नि भूभाग गुमेको छ, त्यो गुमेको भूभागमा पनि समर्थन गरेन भने त ब्ल्याकलिस्टेड हुन्छ भनेर बाध्यताले मान्छेले चाहिँ त्यो गरेको जस्तो। अब त्यहाँ एपोइन्टमेन्टको कुरा प्रसङ्ग आयो, क्विकली म तपाईँलाई के भन्छु भने इन्टरनेसनल लमा चाहिँ नि संसार डोमिनेटिङ स्कलर त्यहाँ हाले यो सरकारले, मलाई हाल्यो इतिहासको विज्ञ भएर। तपाईँ अब एकछिन आँखा चिम्लेर सम्झनुभयो भने इतिहासको विज्ञको नाताले त्यो चाहिँ तपाईँको नर्थ, तपाईँको टिबेट पनि जान्ने, त्यो चाहिँ टिबेट पनि जोडिएको ठाउँ, त्यो 3टा कन्ट्री जोडिएको ठाउँ, त्यो चाहिँ पहिले टिबेटसँग चाइनासँग सम्बन्धित भएको ठाउँ। अब इन्डियाको मात्र भएन, हिस्टोरिकल त्यो रेफरेन्सेसहरू अभिलेख पढ्न सक्ने, त्यो मेरो आफ्नै एपोइन्टमेन्ट भयो भनेर मात्र खुसीको कुरा होइन, केपेबल मान्छे चाहियो, त्यो इन्स्क्रिप्सन पढ्न सक्ने, विश्लेषण गर्न चाहियो। अब नापीका मान्छेहरू पनि त्यो विशेषज्ञहरू डाइरेक्टर जनरल भएका कुनै न कुनै त्यहाँ हालेकै छ, जसलाई त्यो घटना ठिक थियो। तपाईँले जुन भन्नुभयो त्यसमा प्रधानमन्त्रीले उठाएको कदमका प्रति उहाँले जुन विज्ञ टोली बनाउनु भयो तपाईँहरूसहित सबैलाई, त्यो अत्यन्तै ठिक थियो। तर मूलतः आम जनताले अपेक्षा गरिरहेको विषय के हो भने नक्सा सार्वजनिक गरेर अब ललिपप जस्तो भयो त्यो त होइन, किनभने अब त्यो पनि टाढाबाट देखाएको जस्तो ललिपप बच्चालाई। हामी सबैजना आशावादी छौँ। आफ्नो भूगोल जो लामो समयदेखि गुमिरहेको थियो त्यो भूगोललाई फिर्ता ल्याउने सन्दर्भमा सरकारले पहिलो कदम चाल्यो, त्यसका लागि सबैले समर्थन गरे, जनता त्यसका पक्षमा रहे। तर अब त्यसलाई कसरी फिर्ता ल्याउने भन्ने सम्बन्धमा जुन कूटनीतिक पहलहरू चालिनु पर्थ्यो नि, त्यो त अहिलेसम्म त भारतले अब भनौँ न एक हिसाबले त्यसको कुनै रेस्पोन्सै राम्रो दिएको थिएन। अहिले नेपालका तर्फबाट विषय प्रवेश त भयो, तर त्यसमा कुनै टालटुली जवाब बाहेक स्पष्ट जवाबै आएन। अनि नेपालका परराष्ट्र मन्त्रीलाई चाहिँ सहभागी गराएको कार्यक्रममा उही पुरानो नक्सालाई अगाडि राखेर उहाँलाई गराइएको छ होइन। भारतले त मानेको छैन नि यो विषय। यस्तो हो, तर त्यहाँ कसरी फर्काउने खासमा यो कुरा चाहिँ होइन। तर यस्तो हो, त्यहाँ म आफू पनि सरकारको मान्छे होइन, हामीले रिपोर्ट बुझाइसक्यौँ त्यति बेरै, अन टाइम एक्ज्याक्टली बुझायौँ। अब त्यसमा इन्हान्स गर्ने, अझै चाहिँ नि फर्दर काम गर्दै जाने त्यो कुरा भइरहेकै छ। त्यसमा अझ डकुमेन्ट्सहरू, प्रमाणहरू त कन्टिन्युस खोजिरहने कुरा हो, तर प्रचुर कन्टिन्युस रूपमा चाहिँ नि खोजिने भए तापनि त्यति बेरै प्रचुर सामग्रीहरू पाइसकेका छन्। त्यो कुरा इन्डियन मित्रहरूलाई कतिपयलाई थाहा पनि छ। र त्यो मात्र होइन, हामीसँग सम्पर्कमा छन् नि इन्डियन मान्छेहरू, एक्सपर्टहरू, तपाईँहरू जस्तै पत्रकारहरू, अब चाहिँ नि डिफेन्सका मान्छेहरू पनि हामीसँग सम्पर्क, कस्ता सामग्रीहरू पाइए होलान् हामीले भन्न त भन्दैनौँ। हामी चाहिँ नि एउटै कुरा हामी भन्छौँ के भने हामीले प्रशस्त पाइएको छ, नेपाललाई प्रमाण पुर्याउने, नेपालको फर्ममा प्रमाण पुर्याउने पाइएको छ। कहिलेकाहीँ त म त के पनि भन्छु भने इन्डियन मित्रहरूलाई इन्टरनेसनल कुनै ठाउँमा गएर बोल्नु पऱ्यो भने कान राता हुने
गरी सामग्री पाइएको छ। तर त्यो चाहिँ नि हामी इन्डियन मित्रहरूलाई कान राता चाहिँ पार्न चाहन्नौँ। तयार त हुनु पर्यो नि होइन? तपाईँको वार्ताको टेबलमा बसेर यो विषय तपाईँले जुन प्रमाणहरू फेरिस्तहरू प्राप्त गरेको भनेर भन्नुभएको छ, त्यो फेरिस्तमा टेबलमा बसेर वार्ता गर्न भारत तयार त हुनु पर्यो। ऊ तयारै भएको देखिँदैन। यसमा मात्रै होइन, त्योभन्दा पहिला तपाईँको चाहिँ के भने इपिजीको प्रतिवेदन पनि स्वीकार गर्न भारतका प्रधानमन्त्री अहिलेसम्म मान्नु भएको छैन। यसको मतलब भारतका तर्फबाट रेस्पोन्स भएकै छैन। मूलभूत रूपमा हाम्रो जुन गुमेको भूभाग हो त्यसलाई फिर्ता गराउन यो कसरी सम्भव छ? हो अब यस्तो हो, त्यो चाहिँ नि पहिले कुरा त्यो काम के भयो, अब यो अहिलेसम्म कसरी सुरु भयो र लिङ्गरिङ यतिका वर्षसम्म कसरी भयो र अहिलेको यो जुन मुभ छ, यो सरकारको मुभ र चाहिँ नि विज्ञ टोली बनाउने अथवा म्याप छाप्ने, सबभन्दा त म्याप छाप्ने नै भयो। म्याप छापिसकेपछि विज्ञ टोली बनायो भन्ने पनि विवाद उठाए। तर त्यो विज्ञ टोलीले त फर्दर काम तयारी गर्ने, व्हाइट पेपर तयार गर्ने क्रममा अझ भोलि टेबलमा बस्दा कसरी प्रस्तुत हुने भनेर पो त प्रमाण त पुगिसकेको छ सरकारलाई थियो। तर मान्छे धैर्यता चाहिँ छैन कि यहाँ। अनि अब अर्को कुरो चाहिँ के भने सरकारले त्यो अभूतपूर्व काम गर्यो। किन अभूतपूर्व काम गर्यो भने त्यो करेज जुन नेपाल र इन्डियाको बिच, नेपाल र भारतको बिचमा जुन सम्बन्ध चलिरहेको छ राजाको समयदेखि, अब राजाले अरू कुराहरू फुलफिल गर्नको लागि, राष्ट्रियताकै कुरा, राष्ट्रको हितको कुरा गर्नको लागि त्यो साइलेन्ट बसेर त्यो भूभागमा उहाँहरूलाई बस्दै गर्न दिएको चिज देखियो अहिले त्यही नै हो। त्यो कुरा हाम्रो पक्षबाट भन्दा त्यो चाहिँ कालापानी भन्ने ठाउँमा त्यो हाम्रो भूभाग थियो, प्रमाणित छ। त त्यो भूभागमा राजाकै बेलामा बस्न दिइयो। तर बस्न दियो भने कसरी दियो? लिखित गरेर प्रमाण हामीले छुटाएर हाम्रो अधिकार छुटाएर त दिएको छैन। त्यो चाहिँ तैचुक पैचुक भन्ने वातावरणमा बस्न दिएको देखियो। अब त्यो देखेपछि उहाँहरू बस्दै गएपछि ग्रिड बढ्दै गयो। आफ्नो चाहिँ नि चाइनासँगको चाहिँ नि त्यो सम्बन्ध झमेला भइरहने त्यो इलाका भयो। अहिले पनि चाहिँ नि उता गलवानको चाहिँ नि समस्या भयो, त्यतातिर प्रब्लम पहिले पनि वार त्यतैतिर भइरहेको थियो। अब त्यो लद्दाखपट्टि हुन्छ। त्यसो हुनाले त्यो स्ट्राटेजिकली इम्पोर्टेन्ट भएको हुनाले इन्डियन स्ट्राटेजीमा पनि त्यो ठाउँमा आफू बसिरहनु पाए हुन्थ्यो भन्ने उहाँहरूको भावना हुनु पनि असाधारण अचम्मको कुरा चाहिँ होइन। तर भूभाग त नेपालको हो। त्यसो हुनाले त्यो नेपालको त्यसमा यो यत्रो बिचको अन्तराल, नक्सा सार्वजनिक गर्ने जुन घटना छ त्यसलाई चाहिँ अभूतपूर्व काम हो, बहादुरीपूर्ण कामको रूपमा। किनभने अहिले तपाईँ हामी चर्चा गरिरहेछौँ नि, त्यो अहिले हरेक इन्डियन नागरिकका के अरे दिमागमा र नेपाली नागरिकका दिमागमा तपाईँ हामीलाई समेत त्यो कालापानी भन्छन्, राजनीति गरे होला, एउटा ग्रुप लिएर जान्छ, झन्डा गाड्छ, अनि आउँछन्, हामी पुग्यौँ भन्छन्, पुग्छन् पुग्दैनन्। त्यो कालापानीमा केही आउने पनि छैन इन्कम, बेकारमा चाहिँ नि अहिले पनि कोही मान्छे बुझेर पनि त्यसो भन्छन्। तर होइन। तर डाक्टर ढुङ्गेल, अब यो त्यो जुन भूभाग छ, जुन भूभागलाई फिर्ता गराउने मनसायका साथ तपाईँले जुन एउटा अभूतपूर्व काम गर्यो सरकारले भन्नुभएको छ, त्यो भूभागमा अहिले पनि भारतीय फौजले तालिम गरिरहेछ, उसको चाहिँ त्यहाँ फौज बसिरहेको छ, मैले अहिलेसम्म जारी राखेको छ, त्यो अकुपाई गरेको छ अहिले पनि इन्डियाले नै। तर कुरा के छ भने इन्डियासँग त इन्डियाले लास्ट जवाफ के दिएको थियो? गलत गरेको छ इन्डियाले। किनभने म्याप उता काश्मीरपट्टिको म्याप निकाल्ने क्रममा काश्मीरको मात्रै निकाले भए हुन्थ्यो। यहाँको भूभाग चाहिँ फेरि पहिले विवादित त्यो ल्यान्ड हो भनेर सही गिरिसकेको छ इन्डियातर्फबाट पनि। त्यो विवादित हुँदाहुँदै फेरि सडक बनाउने, सडक उद्घाटन गर्ने, यी सबै क्याटेगोरिकली इन्डियातर्फबाट गलत त भएको छ। तर नेपालको तर्फबाट पहिलेदेखि आलोचकहरूले त्यसलाई चाहिँ अब तपाईँले अघि विषय उठान गरिसक्नु भएको छ। आलोचकहरूले किनभने त्यो चाहिँ अब अरू आफ्ना गल्ती कमी कमजोरीहरूलाई छोप्ने रूपमा प्रधानमन्त्रीले अथवा सरकारले सस्तो लोकप्रियताका लागि अगाडि सारेको भनेर पनि आरोप लगाउने गरेका छन्। के भनिरहेछन् भने त्यो नक्सा सार्वजनिक गरिसके पछाडि नक्सा सहितको सामग्री प्रकाशन गर्न भनिएको पुस्तकलाई चाहिँ बिचैमा रोकियो। त्यस पछाडि पनि भारतीय पक्षहरूसँग अनेकन चरणका छलफलहरू, वार्ताहरू जो चाहिँ वाञ्छित थिएनन्, पारदर्शी थिएनन्, प्रधानमन्त्रीको हैसियतले गर्न मिल्ने नमिल्ने सबै काम गरिएका छन्। र अहिलेको यो राजनीतिक घटनाक्रम जे चालिएको छ यसका पछाडि पनि कहीँ न कहीँ भारतको महत्त्वपूर्ण हात छ भनेर आलोचकहरूले प्रश्नहरू गरेका छन्। तपाईँ त्यो पुस्तक प्रकाशन रोकिएको विषय तपाईँ आफै संलग्न भएको हुनाले त्यो कमिसनमा र अहिलेको यो राजनीतिक घटनाक्रमलाई कसरी विश्लेषण गरिरहेको छ? एकदम सुन्दर कुरा, यो बहुत महत्त्वपूर्ण र कम चर्चा भएको र वास्तविकता
तपाईँले अहिले मलाई सोध्नुभयो यो कुरा, मलाई भन्नै इच्छा थियो। त्यो प्रकाश गर्न कतै लेख्नु मन छ, किनभने हामी वी वर वर्किङ द्याट टाइम। त्यो हामी त काम गरिरहेछौँ। सरकारले नियुक्ति गरेको त्यो चाहिँ नि विज्ञ टोली काममा छ। लाइन मिनिस्ट्री परराष्ट्र मन्त्रालय छ, हामी परराष्ट्र मन्त्रालयमा भेला हुन्छौँ, घरमा हुन्छौँ। कोभिडको कारणले पर बसे पनि त्यो चाहिँ नि त्यसरी भइरहेछ। अब कहिले चाहिँ नि जबरजस्ती पनि परराष्ट्र मन्त्रालयमा। अब त्यो किताब कसरी आयो भने त्यो झट्का आयो जस्तो, जो प्रकाशन नभएर रोकियो। प्रकाशन भइसक्यो, तर बाहिर वितरणमा चाहिँ रोका लगाइदियो। प्रधानमन्त्रीको चाहिँ नि आदेशबाट रोका लाग्यो। तर त्यो रोका कोही पनि सिरियस प्रधानमन्त्री थियो भने, म प्रधानमन्त्री भए पनि म त त्यो रोका मात्रै होइन, यति बेरसम्म चाहिँ टुँडिखेलमा ल्याएर जलाइसक्थेँ त्यो किताब। यो कुरा बाहिर आउनु पर्यो। सुन्नु न त्यो के भयो तपाईँको पछि विस्फोट भयो नि, जसरी सरकारको चाहिँ नि त्यो द्वन्द्व त विस्फोट भयो। त्यो को मन्त्री थियो त्यहाँ? शिक्षा मन्त्री गिरिराजमणि पोखरेल हुनुहुन्छ, उहाँले सही गरेको छ त्यसमा। अनि अर्को को मन्त्री छ त्यो परराष्ट्र मन्त्रालयमा? प्रदीप गेवाली हुनुहुन्थ्यो। लाइन मिनिस्ट्री काम गरिरहेछ, त्यहाँ त समिति पनि सरकारले क्याबिनेटले काम नियुक्ति गरेको त्यो विषयका विशेषज्ञहरूको टोलीले काम गरिरहेछ। तिनले पाएका केही चाटा चुरचुर कुरा पनि त्यहाँ हालेको छ त्यो किताबमा। र प्रमाण, हाम्रा दरा प्रमाण चाहिँ नि 3टा भनेर लेखेका छ। हामीले चाहिँ वी हेभ ओभर डजन्स अफ त्यो प्रमाण हामीले पाइरहेछौँ, गोप्य राखेको। त्यहाँ 3टा राखेको छु भनेको के हो? अनि अर्को कुरो, त्यो किताब अहिले हाइस्कुललाई पढाउनु पर्ने त्यस्ता दस्तावेजहरू हाइस्कुलका विद्यार्थीले पढ्न सक्छन्। पचाएर लेखिएको छ त्यो कुरा। हाइस्कुललाई पढ्न लायक एकताली पढेर हेर्नुहोस्। होइन, समन्वय किन नभए त? प्रधानमन्त्री त तपाईँको प्रधानमन्त्री हुनुहुन्छ, तपाईँहरू कमिसनमा हुनुहुन्थ्यो, तपाईँहरूले तयार गरेका कागजातहरू प्रमाणहरू जे तपाईँले राय सुझाव दिए त्यही छाप्नुपर्ने होइन? कमिङ टु द पोइन्ट, विस्फोट जुन रूपमा सरकारको अहिले आयो त्यसको बिगिनिङ त्यहाँ भइसकेको रहेछ भन्ने बुझ्नु पर्यो। किनभने समन्वय गर्दैन, विवाद त्यही बेलै बाध रहेछ। त्यो समन्वय किन भएन भन्ने चाहिँ ठुलो प्रश्न हो। तपाईँको सङ्केत हेर्दाखेरि त यो किताब छाप्ने अथवा नक्सा सार्वजनिक गर्ने विषयमा चाहिँ प्रधानमन्त्रीलाई अर्को ग्रुपले, अहिलेको जुन समूह छ त्यसले त्यति बेलादेखि असहयोग गरिरहेको थियो भन्नुहुन्छ? सुपरसिड गरेर किताब छाप्दियो त त्यहाँ, त्यो त उसले सिज गरेर राखेको। अहिलेसम्म बाहिर म प्रधानमन्त्रीसँग कुरा भएको छैन मेरो, परराष्ट्र मन्त्रीसँग त अलिअलि भएको छ। तर परराष्ट्र मन्त्री लाइन मिनिस्टर हो नि त, उहाँसँग त हुने नै भयो। अब फेरि हेर्नुहोस्, अब त्यो मान्छे सामग्री खोजिरहेछ। आज एउटा पाइएको छ, भोलि अर्को पाइएको छ, देशव्यापी काम गर्ने त्यो क्रम चलिरहेछ। अनि पाइएका जति अहिले हरेक चिज हामी यति ओभर आवश्यकता भन्दा बढी जस्तो सेक्रेट राखेको छ। अहिले पनि हरेक पेजमा गोप्य लेखेको छ त्यो हाम्रो त्यो कागज। ठिक छ, तपाईँहरू सार्वजनिक गरेको छैन नि। अब त्यो सरकारको अर्को युनिट के गर्छ? पाइएका 2टा पनि दुहेर यसो निकाल्यो, 70 किताब निकाल्यो। किताब कस्तो छ? ओभर त्यहाँ चाहिँ नि 62 मैले भेटेको, अझ बढी निस्किन सक्छन्, 62वटा गलत छन् त्यहाँ। अब गल्ती भएको किताब छ त्यो कहिले चाहिँ नि रिसर्चरहरूलाई काम लाग्छ, हाई लेभलको रिसर्चरलाई भनिएको छ। कहीँ हाइस्कुलका विद्यार्थीलाई रेफरेन्स भने हाइस्कुलका विद्यार्थीलाई रेफरेन्स किताब अहिले त्यो जरुरी थियो जब तपाईँको चाहिँ नि विषयवस्तु अन्वेषणको क्रममा छ। सरकारकै नियुक्ति टोलीले 2टा देशको बिचमा त्यो कूटनीतिक सम्बन्ध भएर कुराकानी भएर निर्णय हुनुपर्छ। पढाउने विषय बेला भइसकेको छैन नि। अहिले जुन खोजीको कालापानी के हो भन्ने कुरा त्यो चाहिँ नि अहिले तपाईँ सेटल कहिले हुन्छ, फिर्ता कहिले आउँछ भन्ने कुरा त्यो त क्रमिक रूपमा अहिले अरू सबै तथ्य प्रमाणहरूको कुरा आफ्नो ठाउँमा छ। तर तपाईँको जुन यो नयाँ नक्सा सार्वजनिक भयो त्यो नक्साको जानकारी दिने उद्देश्य सहितको जुन पाठ्य सामग्री भनेर भनिएको छ नि, होइन, तर त्यसलाई रोकियो भनेर बाहिर प्रोपोगन्डा त त्यसरी आएको थियो। त्यो होइन, त्यहाँ त्यो मात्रै हाम्रा प्रमाणहरू के हुन्छन् भन्नेमा 3टा या 4वटा प्रमाण भनेको छ। मैले पढेँ त्यो किताब। अनि त्यसपछि त्यसको किन छापियो भने हाइस्कुलका विद्यार्थीलाई जानकारी दिनु पर्यो भन्ने। अब हाइस्कुलका विद्यार्थीलाई अहिले नै जानकारी, यत्रो वर्षसम्म जानकारी दिएको छैन, अहिले हाइस्कुलकालाई किन दिनु पर्यो? पहिले त त्यो हाई लेभलको चिज छ त्यहाँ, किनभने कस्ता मेटेरियल छन् भने हुनुपर्ने अझ तिब्बती सामग्रीहरू आउँदै थिए। तर डाक्टर ढुङ्गेल, अब यो विषय जुन तपाईँले उठान गर्नुभएको छ त्यसमा त प्रश्न तपाईँले कुराहरू राख्नुभयो त्यो ठिक छ। तर प्रधानमन्त्रीले त्यस यता
त्यस यता चाहिँ भारतसँग भूमि फिर्ता गराउने जुन अभियान थियो त्यसमा सबभन्दा पहिला एउटा चाहिँ शान्त कूटनीति अथवा छलफल वार्ता संवाद गर्नुपर्ने थियो। तर त्यसबेला चाहिँ प्रधानमन्त्रीले तपाईको चाहिँ के भने भगवान रामको प्रसङ्गदेखि ल्याएर सत्यमेव जयतेदेखि लिएर सबै विषयमा चाहिँ अलिकति भारतीय पत्रिका घनघोर तरिकाले चाहिँ उहाँले आफ्ना विषयहरू सार्वजनिक गर्नुभयो, जसले दुई देशको सम्बन्ध अझ सुध्रिने भन्दा पनि झन् टाढा गएको मानिएको थियो। तर 81 पछिल्लो चरणमा चाहिँ आफ्नो प्रोटोकल अथवा अन्य कैयन मान्यताहरूलाई पनि तिलाञ्जली दिएर प्रधानमन्त्रीले जुन गोप्य भेटघाटहरू गर्नुभयो र अहिलेको यो राजनीतिक घटना जुन चालिएको छ संसद विघटन गर्ने कुरा, यो पनि काहीँ न काहीँ पर्दा पछाडिको खेलाडी भने अहिले अब नेपालीहरूले बुझ्ने भने दक्षिण छिमेकी नै हो। त्यसको काहीँ न काहीँ सहमति तपाईँको चाहिँ के भने साथ सहयोग आड भरोसा होइन, त्यस्तो कुराहरू आइरहेको छ। बेनिफिट अफ डाउट यसरी दिनु पर्यो। अहिले लेटेस्ट यो चाहिँ प्रधानमन्त्रीले गरेका काममा शङ्काका प्रश्नहरू हुने होइन, शङ्काका। अब तर मलाई रिसर्चरको नाताले मैले अघि भने नि कालापानी भन्नेमा समस्या छ, कालापानी हाम्रो भूमि हो, कालापानीमा चाहिँ नि इन्डियन आर्मी बसिरहेछ भन्ने सम्बन्ध चाहिँ सुनेको छ। अब कालापानीमा कसरी बसिरहेछ, किन बसिरहेछ, कसरी दियो, यो त मान्छेलाई थाहा छैन। कति नेपाली जनतालाई, नागरिकहरूलाई, निकै पढेकै मान्छेहरूलाई पनि त्यो थाहा थिएन। तर त्यो अहिले धेरैलाई थाहा छ। अहिले त यी कुरा कसरी गएका छन् भन्ने कुरा धेरै कुरा थाहा भयो। सरकार त्यहाँ 1 स्टेप फर्दर नगएको भए यो कुरा थाहै हुने थिएन। यो इस्यु इन्डियनका पनि त्यस्तै इन्टलेक्चुअलका अहिले युनिभर्सिटीका टकका कुरा छन्, इन्टरनेसनल सेमिनारको कुरा गरेर आएको छु। मैले वासिङटन डिसीको एउटा चाहिँ नि एजेन्सीले माग गर्यो, मैले वेबिनार अन्तर्राष्ट्रिय वेबिनार दिएँ अस्ति, त्यो म गएको बेला। अब हरेकमा चाहिँ त्यो एउटा भइरहेको छ र यथार्थ तपाईँले भन्नु, यथार्थमा बाहिर जब जान्छ यो कुरा चाहिँ नि हामीले कुटनीतिक चाल नखेले पनि यो इस्यु बाहिर आएपछि नेपालको फरमा कुराहरू हुन्छ बाहिर। प्रधानमन्त्रीले उठाएको यो कदम ठिक छ भन्ने तपाईँको यो कदम त तपाईँको कुनै धेरै साहसी मान्छे पछिल्ला भेटघाटका सन्दर्भहरू, अब पछिल्ला भेटघाटको कुरा जब जासुसको एजेन्सीको आउने, मिलिट्रीको कुरा त एउटा नियमित आउने हो। उहाँले चाहिँ नि पहिले एकदम अप्ठ्यारो प्रोपोगन्डा आउने खालको स्टेटमेन्ट दिएको थियो त्यो प्रधानमन्त्रीले, के अरे सेनापतिले। त्यो त एउटा हास्यास्पद थियो, त्यो सेनापति बोल्ने कुरो पनि थिएन, त्यो अब सरकार बोल्ने हो। अब अर्को कुरो चाहिँ नि उता आउनै पर्थ्यो, रिटायर हुने बेला हुनु भइसक्यो, आउनै पर्ने। त्यस हुनाले त्यो त अब प्रतिनिधि पठाउने कुरो, म सरकारको मान्छे त होइन, कुटनीतिक नियोगमा पनि काम गरेको छैन। त्यो भारतीय सरकारले त्यो जासुसैलाई प्रतिनिधि किन पठाउने? अब पठाइहाल्यो भने आउनुभन्दा अगाडि सोधेको त हुन्छ, त्यसलाई चाहिँ नपठाउनुहोस् भन्ने रोक्न सक्ने हो कि होइन? यो क्वेसन चाहिँ अब यो मलाई मेरो ज्ञानको सीमाभन्दा बाहिर उत्तर पाउनु भएको छैन तपाईले। यो मैले थाहा छैन, मैले प्रधानमन्त्रीलाई सोधेको। डाक्टर ढुङ्गेल, म फेरि आउँछु तपाईँसँग। डाक्टर रमेश ढुङ्गेलसँग कुराकानी गरिरहेको छु म, खास गरी नेपाल भारत सम्बन्ध, किनभने नेपालका परराष्ट्र मन्त्री भर्खरै भारतको भ्रमण सम्पन्न गरेर फर्किनु भएको छ। नेपालको भूगोल जो लामो समयदेखि गुमेको थियो त्यो फिर्ता गराउने अभियान सिंहको देशको एजेन्डा हो र सँगसँगै पछिल्लो राजनीतिक घटनाक्रमका विषयमा पनि सन्दर्भहरू जोड्नेछौँ। एउटा छोटो विश्राम लिन्छौँ अहिले। विश्रामपछि पुनः हार्दिक स्वागत छ। बहसको आजको श्रृङ्खलामा हामी विश्लेषक डाक्टर रमेश ढुङ्गेलसँग कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ डाक्टर साहब यहाँलाई हाम्रो कार्यक्रममा। धन्यवाद। अब मैले अघिदेखि नै प्रत्येक प्रश्नमा एउटा मुख्य प्रश्न जोड्दै आएको थिएँ, तर तपाईँ त्यहाँ पुग्नु नै भएन। म नयाँ नयाँ प्रश्नमा हामी यहाँ पुग्यौँ होइन। खासमा के भने प्रधानमन्त्रीले अहिले जुन संसद विघटन गर्ने काम गरेर नयाँ जनादेशमा जाने निर्णय गर्नुभएको छ। चुनावको मिति पनि सार्वजनिक भइसकेको छ, राष्ट्रपतिले तय गरिदिइसक्नु भएको छ। अब यो विषय चाहिँ वास्तवमा अहिले त्यसलाई प्रतिगमन भनिएको छ, निरङ्कुश कदम भनिएको छ र परिवर्तनलाई समाप्त पार्ने योजना अनुरूप यो आएको। परिवर्तनमा नै नयाँ संविधानले तय गरेको हाम्रो शासकीय संरचना अनि त्यस पछाडि हाम्रो राज्यको स्वरूप जुन 3 तहको संरचना छ, यो उपलब्धिलाई नै तपाईँको चाहिँ के भने अप्ठ्यारोमा पार्ने परिस्थिति उहाँले चाल्नुभयो। यसलाई चाहिँ नयाँ ढङ्गको प्रतिगमन भनेर, प्रतिगमन विरुद्ध आन्दोलन भनेर आन्दोलन चलिरहेछ अहिले।
अब म चाहिँ के भन्छु भने नि यसमा अलि सिरियस विश्लेषण राम्रो कुरा हो कि यो छलफल गर्न लायक कुरा हो यो सुपरफिसियल कुरा गर्ने कुरा पनि होइन। अब प्रधानमन्त्रीले किन गर्नुभयो भन्ने पछाडि रिसेन्ट हिस्ट्री जुन बनिरहेछ, हिस्ट्री त बन्दै जान्छ नि, आज कुरा गरेको नि हिस्ट्री हुन्छ। तर पुरानै घटना थियो भन्ने कुरा त यहाँले किताबको प्रसङ्गले हो। अब त्यो आयो, त्यो आयोग बन्ने क्रममा आएको छ। अब चाहिँ नि त्यो चाहिँ नि त्यहाँ अरू कुराहरू पनि छन्। अब यसमा चाहिँ नि कस्तो छ भने यो राष्ट्रपतिले किन सही गर्नुभयो भन्ने एउटा प्रश्न छ। प्रधानमन्त्रीले लग्नासाथ हत्त नपत्त भनेर राष्ट्रपतिलाई दोष दियो प्रधानमन्त्रीलाई। त्यसमा त विधानैले जे लग्छ उसले गर्नु सही गर्ने नै हो। अब राष्ट्रपति नै किन भयो भन्ने भए त मेरो भन्नु केही छैन। राष्ट्रपतिको काम सही गर्ने हो, प्रधानमन्त्रीले जेल लिएर जान्छ, त्यही होइन? तर होइन, विगतमा त त्यस्तो भएको होइन, भएन। त्यो विगतमा नभएको जस्तो डाक्टर रामबहादुर यादवले सेनापतिकै सन्दर्भमा फिर्ता गराइदिनु भयो। उहाँको त्यो प्रेसिडेन्स एउटा चाहिँ बैठाउनु भयो, तर त्यो के हो भने त्यो चाहिँ बरु विधान त थिए, संविधान विपरीत थियो। त्यो त विधान त त्यो त उहाँले पनि स्वीकारे जस्तो लाग्छ होइन? ठिक छ, राष्ट्रपतिलाई यसमा धेरै जोड्नु पनि कारणै छैन, किन उहाँ सेरोमोनियल बेलायतको महारानीले जे लग्यो तँलाई मार्छु भनेर सही गर्ने छ नि, यहाँ चाहिँ त्यस्तो प्रावधान छैन। प्रधानमन्त्रीको कदमका सन्दर्भमा विशेषण तपाईँको जान्न पर्छ। प्रधानमन्त्रीले लगेपछि त्यसो हुनाले राष्ट्रपतिको कुरो सक्यो होइन? ठिक छ। अब राष्ट्रपतिको कुरो प्रधानमन्त्रीले लगेको सही गर्छ राष्ट्रपतिले, त्यो गरे। त्यसो हुनाले त्यसमा कुनै मेरो विवादै छैन। अब प्रधानमन्त्रीले लग्ने कुरा चाहिँ कस्तो छ भने अब त्यो विधान त हो कि होइन भन्ने कुरो त छानबिनमै छ अहिले पनि, सर्वोच्चमा छ त्यो होइन? अप्रजातान्त्रिक हो, डिक्टेटोरियल हुन लाग्यो भन्ने चाहिँ मलाई इतिहासको विद्यार्थीले कसरी व्याख्या गर्छु भने किन त्यहाँ जानु पर्यो भन्ने प्रधानमन्त्री त्यो स्टेटमेन्ट त्यो चाहिँ नि खारेज जुन चाहिँ नि भएको छ स्टेटमेन्ट, त्यसमा के छ धेरै कचरपचर भयो। अब फ्रेस जनादेश ल्याएपछि, अब चाहिँ नि म्यान्डेट ल्याएपछि एउटा मान्छे क्लियर हुन्छ, जनताको भोट लिनको लागि मैले यो गरेँ भनेछ। अब त्यो जनताको भोट लिनको लागि भन्ने हिसाबले चाहिँ के हुन्छ भने इन्टेन्सन इलेक्सनको हो, इलेक्सन। तर त्यो एक्सन चाहिँ कानुन त विधान त एक्सेप्टेड हो कि होइन भन्ने कुरो चाहिँ मैले बोल्ने नै होइन। अहिले म किन बोलौँ? म त इतिहासको कुरा बोल्छु, सीमाका डकुमेन्टका कुरा बोल्छु म, होइन? मलाई चाहिँ नि महेन्द्र राजाले के गरेको थियो पहिले भन्ने कुरा बोल्छु। अब म चाहिँ नि अनधिकृत कुरो त्यहाँ चाहिँ नि जाजोलले चाहिँ नि एकजना सचेत नागरिकको हैसियतले तपाईँले पनि भोट हालेको जुन सार्वभौम संसद भनेर भनिएको थियो, त्यो संसदको कार्यकाल 2 वर्ष अझै बाँकी थियो। नेपालमा यति बेला निर्वाचन सम्भव गराउने त्यस्तो कुनै आवश्यकता पनि भएको विषय छैन, किनभने कोरोनाले थलिएको छ मुलुक, होइन? प्रधानमन्त्रीले चाहिँ मौजुदा संसदमा त्यसको नेताको हैसियतले सबैलाई सहमतिमा लिएर उहाँले नै चलाउनुहुन्छ, सक्नु भएन भने अर्को नेताले चलाउँछ भन्ने विधानले व्यवस्था गरेको थियो। तर त्यो कार्यकाल बाँकी रहँदै संसद विघटन किन गर्नु पर्यो भन्ने प्रश्न यस्तो भयो नि, होइन? त्यहाँ त उहाँहरूका घटनाहरूले अघि किताबदेखिको आयो नि, द्वन्द्व त्यहाँभित्र भयो। मैले पहिले तपाईँहरूसँग कुराकानी गर्दा हो कि कुनै टेलिभिजनमा पनि लेख्नेमा पनि यो एलायन्स वाज ए इनडिसेन्ट एलायन्स, त्यो एलायन्स चाहिँ इट्सेल्फ वाज ए इनडिसेन्ट एलायन्स भनेर उहाँहरू मक्क परेर सरकार बनाउँदै हुनुहुन्थ्यो। म चाहिँ के भन्थेँ भने त्यो एलायन्सै इन्डिसेन्ट हो, यसको चाहिँ नि त्यति बेला एलायन्सको जरुरी त अहिलेका प्रधानमन्त्रीलाई थियो त, त्यो त बुझ्नुपर्ने थियो नि त्यो बेला, होइन? किनभने त्यति राम्रो सम्बन्ध त्यस पूर्व पनि थिएन उहाँहरूका बीचमा। तर त्यही कुरा त अरूले पनि गर्नु पर्थ्यो, अरू एलायन्स गर्नेहरूले पनि त यो तपाईँले होइन डाक्टर साहब, यहाँले जुन आदर्शमय राजनीतिको जुन पिक्चर अगाडि सार्दै हुनुहुन्छ, तर त्यस्तो त आदर्शमय त छैन नि हामीले सोचे जस्तो। सबै अलायन्स किन गरिरहेछन्? प्राप्तिका लागि गरिरहेछन्। एक्ज्याक्टली केपी ओलीले लगातार प्राप्ति गर्ने सबै संरचनामा नियुक्ति, बढुवा घटुवा यानी जे जति पद प्राप्तिको विषय चाहिँ उहाँले गर्ने, बाँकी अलायन्स गर्ने शक्तिमा उहाँलाई पुर्याउने सहयात्री बन्नेहरूलाई चाहिँ टाढाको मुखदर्शक बनाएपछि त बुझ्छ त नेपाल जस्तो देशमा। तर त्यसो होइन, त्यो दुईटा पहिलेका पार्टी बिचमा एलायन्स भयो, त्यो एलायन्स भएका पार्टीका मान्छे मन्त्री थिए कि थिएनन् अस्तिसम्म राजीनामा नदिउन्जेल,
मन्त्रीले पुगेन नि उहाँहरूलाई, प्रधानमन्त्री हो। अब नपुगेपछि त प्रधानमन्त्री नै चाहियो, भने जति जम्मै नै चाहियो, त्यो कहीँ हुन सक्दैन। कहीँ होइन, प्रधानमन्त्री चाहियो भन्दा त विधानले व्यवस्था गरेको थियो नि, अविश्वासको प्रस्ताव लिने, जसले विश्वासको मत आर्जन गर्छ त्यो प्रधानमन्त्री हुने, त्यो एउटा वैधानिक बाटो थियो। बुझेँ। अहिले के प्रधानमन्त्री तपाईँको नजरमा निकै जजल्यमान भावेर वैधानिक बाटो होइन, ठुलो राजनीतिक डिसिजन लिनुभयो भन्नु खोज्नु? प्रधानमन्त्रीको फर्ममा अब बोल्ने मेरो अथोरिटी नै होइन या विरोधमा पनि, तर म त खालि घटनालाई मात्र हेर्दैछु। घटनाले के गर्यो भने त्यो घटना जुन रूपमा चाहिँ प्रधानमन्त्री लग्नुभयो त्योभन्दा अगाडि त्यो सरकार बिचको द्वन्द्वका कुरा निस्के, कडा द्वन्द्व छ, त्यो मिलाउन खोजेको पनि देखियो। अब त्यहाँ चाहिँ नि एउटा पक्ष चाहिँ नि पुरै ध्वस्त पारेर अर्को पक्ष आउन खोजेको पनि देखियो। तर त्यो त पार्टीभित्रका कुराहरू भए होइन, हाम्रो पार्टीभित्र मिलाउनु पर्यो नि त। हामी जनतालाई किन होइन, तर संसद विघटन गर्ने घटनाले त हामी सर्वसाधारण जनता पनि प्रभावित भयौँ नि, होइन? हजुर, संसदले त भयो। किन हाम्रो राजस्वबाट काटिएको पैसाले निर्वाचनमा खर्च हुने भयो, पक्का, जबकि अहिले आवश्यकै थिएन। 5 वर्षका लागि हामीले भोट हालिसकेका थियौँ। त हामीलाई त ऊ छ नि त। त्यसो भए त्यो किन गर्नु पर्यो भने ओलीलाई यो एकहोरो डिक्टेटर भयो, यो चाहिँ नि एउटा चाहिँ नि के भन्छ राष्ट्रपति पनि उसकै पकेटमा भएको जस्तो भयो। अब उसले जे मन लाग्यो त्यही मात्रै गर्छ, भनेको सुन्दैन, ए होइन आएको बाहिर कुरा। अब यदि त्यस्तो हुन्छ भने यो चिजलाई चाहिँ नि केपी ओली एउटा फ्रेस मान्छेको रूपमा विश्लेषण गरौँ है। तपाईँ केपी ओली त्यो डिक्टेटरै हुनको लागि त्यो गर्छ भने त्यसो भए त यो सम्पूर्ण उहाँहरूले उपलब्धि भनेको जुन सिस्टम हो, सिस्टममाथि चाहिँ नि शङ्का उत्पन्न भयो नि हामीलाई। सबै अब एउटा प्रधानमन्त्रीले संसद डिजल्भ गर्छ भने अब डिक्टेटोरियल रुलमा गइहाल्यो, ऊ जनताको चाहिँ चुनावमा जान्छु भने पनि भइहाल्यो भन्ने भयो एकातिर। अर्कोतिर अङ्कुश त बाँकी नै छ नि, ठुलो कानुनी अङ्गले हेरिरहेछ त्यो। यदि त्यो उसले गरेको गलत छ भने त्यसले यो पाउँदैनस् भन्ने अधिकार त त्यहाँ अहिले पनि बाँकी छ। तर त्यसमा म बसेर मेरो एउटा चाहिँ नि एउटा संस्कृति, इतिहास, सभ्यताको चाहिँ नि अध्ययन गर्ने मान्छेले मैले त्यो कानुनका हरेक चिरामा गएर हेरेर त्यसमा चाहिँ नि यो अब न्यायाधीशहरूले यसो गर्नु पर्ला, त्यो झन्झटमा फसौँ हामी। त्यो विषयको पात्र होइन, मैले पनि त्यो तपाईलाई तर हामी जनतालाई दुःख अब सीमा लगायत तपाईँको इतिहास, संस्कृति, सन्दर्भ र तपाईँ अन्तर्राष्ट्रिय एउटा चाहिँ एक्सपोजर प्राप्त गरेको व्यक्तिका हैसियतले मैले तपाईँलाई सोध्दैछु कि यो अहिले प्रधानमन्त्रीले चालेको कदम छ, यो प्रधानमन्त्री आफ्नै ब्रेन चाइल्ड हो, आफैले नै सोचेर यो विषय गर्नुभएको हो, या अघि हामीले जुन आशंकाहरू उब्जाएका छौँ यो कसैको उक्साहटमा चालिएको कदम हो भन्ने आरोप पनि उहाँहरूलाई लागेको छ कि? यी त जम्मै अघि नै हामीले भन्यौँ नि, एउटा चाहिँ नि एउटा चाहिँ नि स्पेकुलेसन हो। यो स्पेकुलेसन गर्दाखेरि के भने हामी रङ हुन सक्छौँ। होइन, काहीँ काहीँ तथ्यहरूले के भन्छ भने अहिले निर्वाचन जस्तो अघि हामीले सन्दर्भ जोड्यौँ कि उहाँहरूका बीचको जुन आन्तरिक मतभेद छ त्यति ठुलो उहाँलाई रोकआउट पनि भएको जस्तो देखिँदैन। जस्तो नक्साको कुरा हामीले गऱ्यौँ, नीति कार्यक्रम, बजेट काहीँ कुनै पनि फेलियर भएको छैन, विधेयकहरू पनि त्यसै रोकिएको काहीँ पनि छैन, प्रधानमन्त्रीले काम गर्नका लागि सरासर अगाडि बढिराख्नु भएको छ। तर एउटा यस्तो स्थिति आउँछ जहाँ चाहिँ उहाँले समर्थन गुमाउनु भयो, त्यो फेस गर्न उहाँले चाहनु भएन। त्योभन्दा पहिले संसद विघटन गरिदिनु भयो। लोकतान्त्रिक विधि र विधानले अहिले के भनेको छ भने त्यसरी तपाईँको समर्थन गुमाउने परिस्थिति बन्यो भने त्यो फेस गर्नुपर्छ, समर्थन जुटाउनुपर्छ, सकिएन भने जसले समर्थन जुटाउँछ उसलाई सत्ता हस्तान्तरण गर्नुपर्छ भन्ने एउटा लोकतान्त्रिक विधि, एउटा मूल बाटो छोडेर मैले छोड्नुपर्ने भयो भनेर संसद विघटन गरिदिनु भयो नि। यस कदमलाई मान्छेहरूले आशंका गरे, आशंकालाई मलजल गर्ने विषय यो होइन। होइन, पार्टीभित्र तर त्यसको मेकानिजम था तपाईँ हामीले गर्ने शङ्काको निराकरण गर्ने एजेन्सीमा नगइकन प्रधानमन्त्रीले चाहिँ नि अब गइहाल्ने कुरो त छैन नि त। अदालतमा त केस बाँकी नै छ नि, त्यो त एजेन्सी बाँकी नै छ त्यहाँ। तर अदालतैमा पनि अब विभिन्न किसिमले चाहिँ नि उनीहरूको प्रोफेसनल त्यो काम गर्नुपर्नेमा अब सबै पक्षबाट, एउटा पक्षबाट मात्र हो, सबै पक्षबाट दबावको जस्तो किसिम वातावरण चाहिँ हामी आइरहेको हामी सुनिरहेछौँ। त्यसो हुनाले तर चुनावमा जाने यदि कानुनमा कुनै पनि चाहिँ त्यो प्रधानमन्त्रीलाई अधिकार छ भन्ने व्याख्या भयो भने त्यो चुनावमा जाने चाहिँ डिक्टेटोरियल हुने प्रावधान चाहिँ होइन। त्यो त चुनावमा त उसलाई फेरि भोटै पाउनु पर्यो। त्यो केपी ओलीले पनि भोटै पाउनु पर्यो,
रामबहादुर, श्यामबहादुर, चन्द्रबहादुर त्यो इलेक्सनको त खाली मात्र रह्यो के भने खर्च भयो होइन, जनतालाई दुःख भयो, उनीहरूलाई यतिका वर्ष चुनिसकेको किन बिचमा भयो भन्ने कुराहरू भयो। त्यस्तो त देशले धेरै खेपिसक्यो। अब यो विधान होइन, देशले धेरै खेपिसक्यो, अब चाहिँ त्यस्तो खेप्नु नपरोस्, विधान अनुसार सबै चलुन् भनेर यत्रो दुई पटकको निर्वाचन गराएर संविधान सभा बनाएर यसले त्यत्रो अरबौं खर्च गरेर संविधान बनाएको थियो। अहिले पनि फेरि पुरानै कुरा दोहोरिने हो, पुरानै चाहिँ तपाईँका उदाहरणहरूलाई अहिले आएर पेश गरिने हो भने यसले बनाएको किन हो? मलाई त यसले सबै के देखाउँछ भने, म त मेरो विश्लेषण पहिले छ नि, बिना होमवर्क एउटा शब्दमै जाउँ न, पहिले तपाईँसँग अरू ठिक छ पक्कै पनि हजुर, बिना होमवर्क नगरिकन इम्प्लिमेन्ट गर्न खोज्दा तपाईँको खुट्टा चिप्लिएको हुन्छ। जुन व्यवस्थामा हामी छौँ त्यो व्यवस्थामा होमवर्क पुरा नभइकन आएको हुनाले एक्सनबाट अनुभव बटुल्दै जाने गर्दा अब आज एक्सन गरौँ अनि भोलि जे पर्ला त्यति बेरै टर्ला भन्ने किसिमले स्टेटहरूको चाहिँ नि कुरा हुँदैन। त्यो रूपमा हाम्रा व्यवस्थाहरू गए, लग्नुभयो उहाँहरूले। त्यो लग्ने मान्छेमा त केपी ओली मात्रै त होइन, ऊ मेन पनि होइन वास्तवमा। केपी ओली वाज नट द मेन द्याट टाइम। अब सुन्नुहोस्, अब कुरा के छ भने संविधान तपाईँले महत्त्वपूर्ण कुरा ल्याउनु, उहाँ वाज नट द मेन पर्सन जुन भनिसक्नु पनि त्यति बेला होइन, त्यही त अरू मान्छेहरू प्रमुख थिए। जोगाउने जिम्मेवारी अहिलेको संविधान बनाउने अथवा यो परिवर्तनका हिस्सेदारहरू मुख्य मान्छेहरू अरू नै थिए। त्यसको फल खान चाहिँ केपी ओली आइपुग्नु भयो। त्यसैले अहिलेका उपलब्धिलाई उहाँले बन्चरो हान्नु हुन्छ भनेर आरोप लागेको छ। भने यो 3 तहको संहिताको सन्दर्भ होला, अरू थुप्रै जो परिवर्तनका आरोप लागेको त कस्तो भने केपी आरोप लागेको कुरा त चाहिँ नि त्यो उहाँहरूको आरोप त स्पेकुलेसन नै भयो। अब जस्तो मैले बोर्डरको कमिसनमा बसेर काम गरेको छु, त्यो काम गर्ने क्रममा इन्डियन इन्टेलेक्चुअल्सहरू अहिले मैले त बाहिर एक्सपोज गरेको छु, कतिले मसँग सम्पर्क गरेका छन्, कति उनीहरू चाहिँ नि थ्रिलिङ भएर त्रस्त भइरहेका छन्। नेपालमा किन पठाउनु पर्यो, के भनेको थियो इन्डियाको जवाफ के थियो, बस कोभिडको काम सकियोस् अनि मात्र हाम्रो फर्दर कुरा सुरु हुन्छ भनेको थियो होइन। तर त्यो बिचैमा मेसेन्जर किन पठाउनु पर्यो? अनि यहाँबाट सचिव स्तरको पनि त्यो तपाईँको चाहिँ व्यवस्था गर्ने कुरा थियो भन्ने कुरा प्रश्नै छैन। त्यो बिचमा भारतले कैयन तपाईँको प्रदेश स्तरका निर्वाचनहरू सम्पन्न गरेका छ। यो कोभिडमा अब दुई देशको अरू अन्तर्राष्ट्रिय कैयन मिटिङ भेला बोल्दै नबोल्ने तपाईँको स्टप एकदम चाहिँ नि पुरै संवादविहीन अवस्था थियो होइन। यो ठिक छ, यो परिवर्तनको हिस्सेदारीका सन्दर्भमा मुख्य हिस्सेदार उहाँ होइन, प्रधानमन्त्री होइन भन्ने तपाईँले जुन भनिदिनु भयो नि, भनेको मतलब जे परिवर्तन भनेर अहिले हामीले उपभोग गरिरहेछौँ, कार्यान्वयन गर्न खोज्दैछौँ होइन, त्यसलाई केही परिवर्तनतर्फको सङ्केत हो यो अहिलेको प्रधानमन्त्रीको कदम? हुनसक्छ नि। उहाँका अरू स्पिचहरू हेर्नुहोस्, न अरू स्पिच, उहाँको व्याख्या, उहाँको चाहिँ नि डेमोक्रेसी र यो अहिले भइरहेको चाहिँ किन फेलियर भइरहेछ त्यसमा पनि लम्कन खोजेको पनि हो कि अब त्यो उहाँका अरू स्पिच, अरू यो द्वन्द्व त्यतातिर लम्कन खोज्नु भयो भने यो समयको माग हो, ठिक हो, बेठिक हो, तपाईँको विचारमा के हो? मलाई त कस्तो लाग्छ भने कुनै पनि मान्छेले आफूले चलाइरहेको चिज राम्रो फङ्सन गर्न सकिरहेको छैन, फेल भइरहेछ। एकपछि अर्को प्रधानमन्त्री जो भए पनि, जुन पार्टीको भए पनि कि चाहिँ नि झन्डै इम्पिचमेन्टको अवस्था हुन्छ। महाजाजल्य कानुनका चाहिँ नि के अरे सुप्रिम कोर्टको जस्टिसलाई इम्पिचमेन्ट हुन ठिकठाक परेको थियो हो कि? इम्पिचमेन्ट हुनु बाध्य सुशीला कार्कीको दर्ता भएको हो कि त्यति बेला। त्यसो हुनाले यो अब प्रधानमन्त्रीहरू अरू पनि चाहिँ नि त्यो खारेज भए, चुनावमा गयो र परिवर्तनपछि जुन एउटा निश्चितता आउनुपर्ने भयो, अनिश्चितता चाहिँ नि बेपरवाहसँग अनिश्चितता छ। द्वन्द्वमा छ देश। त्यो पहिले लडाइँको द्वन्द्व थियो, अहिले चाहिँ नि त्यो व्यवस्था कसरी इम्प्लिमेन्ट गर्ने भन्नेमा द्वन्द्वमा छ देश। अगेन यो तहका संरचनाहरू द्वन्द्व छ, त्यो छ। अब हुँदा त के प्रश्न गरिरहेको छ, हुँदा त के भने अनलिमिटेड अथवा चाहिँ कहिल्यै सेटल नहुने द्वन्द्व कहाँ रहेछ भने चलाउनेहरूमै रहेछ होइन। त्यसो हुनाले अब त्यति मात्र होइन, एउटा व्यक्ति अहिले त्यो वान अफ द फङ्सनरिज त उहाँ पनि हो नि त केपी ओली। त मैले अहिले फर्स्ट होइन त भन्नै पर्यो। गिरिजाप्रसाद कोइराला थिए, प्रचण्ड थिए, अब त्यो संविधान लागू गराउँदा पनि सुशील कोइराला थिए होइन।
कि होइन? पक्कै। अब एमालेको चाहिँ नि क्याटेगोरीमा त्यो जाँदा पनि 1 2 3 4 कतातिर नम्बरमा हुनुहुन्थ्यो केपी ओली त्यति बेला, हो कि होइन? अब तर हेर्नुहोस्, मलाई एउटा कन्सर्न चाहिँ थियो केपी ओलीमा। मैले तपाईँहरूलाई भनेको छु पहिले पनि, कुनैमा म आयोगमा हुँदा पनि हि सेन्ड समवान टु स्टडी लङ टाइम एगो। आयोगमा जुन राज्य पुनर्संरचनाको घरमा बोलाएर भने चाहिँ जसरी राज्य पुनर्संरचनाको विषय अहिले लागू भइरहेछ त्यसमा उहाँलाई सन्तुष्ट हुनुहुन्थेन। यो गजब छ, तर अब काहीँ खुट्टो बिग्रेला, तपाईँ स्ट्रङ बस्नुपर्छ। अब उही त जातीय राज्यहरूको चाहिँ नि नालायक परिवर्तन भइसक्यो आयो भनेर चाहिँ उहाँले अहिले पनि भन्नु भएको छ नि, हुँदा जातीय ल्याउने भयो भने त्यो कुरा उहाँलाई त्यति बेरै भन्नुहुन्थ्यो हामीलाई। अनि यो चाहिँ नि तपाईँ यु स्ट्यान्ड वी आर विथ यु भनेर मलाई चाहिँ नि त्यो यु वाज नट प्राइम मिनिस्टर, यु वाज नट इभन सेकेन्ड म्यान, यु आर थर्ड or फोर्थ म्यान इन द पार्टी। तर उहाँ बालकोटमा मलाई बोलाएर भनेको मलाई याद छ, म आई वाज नट एपोइन्टेड बाई देयर पार्टी, होइन? त्यो त हो, तपाईँहरूलाई थाहा छ। तर कुरा के छ भने सरकारले, बाबुरामको सरकारले नियुक्ति गरेको थियो त्यति बेला पनि। तर उहाँ त्यति बेला के भन्नुहुन्थ्यो भने यही कुरा, यो जातीय चाहिँ नि राज्यहरूको कुरा गर्ने, अग्राधिकारको कुरा गर्ने, यो कुरा हुन सक्दैन। युआर इन अ गुड पोजिसन, के अरे चाहिँ नि त्यो लाइन भनेर जुन यो परिवर्तनको सन्दर्भमा यसलाई फेरि आफ्नो अनुकूलमा बनाउनका लागि आफ्नो अनुकूल परिवर्तन गर्नका लागि उहाँ एक्लैले सम्भव छ कि त्यसका पछाडि अरू होइन? त्यो त यस्तो हुन्छ, देश आउनु पर्यो, जनता आउनु पर्यो। त्यही भएर जनतासँग एपिल गरेको हुनसक्छ नि। जब टोकसो भइरहन्छ, कुनै पनि प्रधानमन्त्रीले काम गर्न सक्दैन, फेल भइरहेका छन् प्रधानमन्त्रीहरू पहिलेका पनि, त्यसो हुनाले त्यस्तो अवस्था भएपछि आफू पनि आगामी निर्वाचनपछि पनि त्यो त समस्या बाँकी नै रहला। त्यो त कहाँ चाहिँ रहिहाल्छ नि, त्यो त कन्फर्मै हो नि। अब त्यसो हुनाले अब उहाँले जुन 2/3 अपेक्षा गर्नु भएको छ त्यो प्राप्त गर्ने सन्दर्भ हुन्छ पार्टी फुटाएर यो गरेर, किनभने नेपालमा उहाँको मात्रै अपिल मान्छ मान्छेले। भोलि भन्न सकिँदैन नि कसले कोसँग मान्छे कन्भिन्स हुन्छ। अहिले एउटामा म जस्तो म भनौँ न, म केपी ओलीलाई भोट दिँदै जाने त होइन, तपाईँलाई थाहा छ। तर म चाहिँ केपी ओलीले त्यो राष्ट्रवादको लागि बोर्डरको कुरा गरेकोमा त मैले मेरै मित्रहरूले भन्नुहुन्छ त्यो होइन भनेर म चाहिँ नि हो भन्छु, किनभने म त्यो थियो र न। अनि बल्ल इन्डियन मित्रले उठायो, हेर के रहेछ डकुमेन्ट छ त्यहाँ, सोधिरहेछन् एक्सपर्टहरूले मेरो लेभलका। त्यसो हुनाले यो अवस्था आयो र एक दिन अब नेपाली हरेक हेर्नुहोस् जेनेरेसन त्यो ग्याप भइसक्यो। 3टा जेनेरेसन भयो कालापानी थाहा नपाएको, अब थाहा छ, अब छोड्दैन। त्यसो हुनाले यो आउँछ एक दिन महत्त्वपूर्ण। केपी ओलीको सक्सेस होस् यसमा चाहिँ। तर यो कालापानीवाला नीति राजाले लुकाएर राखेको, राजाको चाहिँ विचार त अरू फाइदा लिन थियो, अरू सरकारले उठाउँदैन उठाएको, केपी ओलीले उठायो। अब त्यसमाथि उसले फाइदा लिन गऱ्यो भने त फाइदा लिएको देख्नु पर्यो नि पहिले। हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद। यो चाहिँ विषय डिबेटको ज्यादै राष्ट्रिय डिबेट हो, यसलाई यति कुराले मात्रै टुङ्गिँदैन र एउटा विचार तपाईँहरूले चाहिँ नि अगाडि ल्याउनु खोज्नु भइरहेछ, त्यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै। हस्, साधारण दर्शकहरू, आज हामीले बहसको यो श्रृङ्खलामा विश्लेषक इतिहासविद डाक्टर रमेश ढुङ्गेलसँग कुराकानी गऱ्यौँ। अर्को श्रृङ्खलामा नयाँ विषय र पात्रहरूका साथ हामी फेरि उपस्थित हुनेछौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।